नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोभिड नियन्त्रणमा सरकार गम्भीर नभएको कांग्रेसको आरोप। दशैं लगत्तै आन्दोलन गर्ने चेतावनी। सभापति देउबा भन्नुहुन्छ, देशैभर सशक्त विद्रोह गर्छौं। कोरोना संक्रमणबाट थप 21 जनाको मृत्यु। 24 घण्टामा थपिए 4300 बढी संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 2400 मा संक्रमण पुष्टि। निजी विद्यालयले मनोमानी ढंगले शुल्क उठाउँदै। काठमाडौँको मोडल स्कुलमा अभिभावकको घेराउ। पठन पाठन नहुँदा पनि बढी शुल्क लिएको भन्दै विरोध। प्रदेश प्रयोगशाला रूपन्देहीमा नयाँ प्रविधिको मेसिनबाट पीसीआर परीक्षण सुरु। 1 घण्टामै रिपोर्ट आउने। परीक्षणलाई अझै तीव्रता दिने सरकारको योजना। र किर्गिस्तानको राजनीतिमा नयाँ मोड। नियम मिच्दै प्रधानमन्त्री कार्यभार राष्ट्रपतिको जिम्मेवारीमा। सूचीमा रहेका सभामुखलाई पछि हटाइयो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 4392 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 2402 जना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 1784 जना, भक्तपुरमा 244 र ललितपुरमा 374 जना संक्रमित थपिएका हुन्। यो सँगै देशभरि कुल संक्रमितको संख्या 1,26,137 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अहिलेसम्म कुल सक्रिय संक्रमितको संख्या 37,382 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,522 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिलेसम्म संक्रमण निको हुनेको संख्या 88,040 पुगेको छ। गृह मन्त्रालयले दशैंको बेला मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनको लागि खुला नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले मन्दिर तथा शक्तिपीठहरूमा भिडभाड हुँदा कोभिड-19 संक्रमणको जोखिम झनै बढ्ने भएकाले भक्तालुहरूका लागि रोक लगाइएको बताउनुभयो। तर नित्य पूजाआजा भने नियमित रूपमा सुचारू गर्न सकिने उहाँले जानकारी दिनुभयो। शक्तिपीठ र मन्दिरहरूमा मान्छेको भिडभाड धेरै हुने हैन, दर्शनार्थीहरूको घुइँचो हुने, त्यसले चाहिँ भोलि फेरि अर्को चाहिँ कोरोनाको चाहिँ एउटा के भन्छ त्यसले चाहिँ बढाउनमा ठुलो सहयोग गर्ने हैन, त्यो गतिविधिले गर्ने अवस्था हुन्छ पक्कै नै। त्यसैले यो कुरा हुन नदिनको निम्ति आवश्यक साधन अपनाउने नेपाल सरकार क्याबिनेट निर्णय गरेकै छ। दैनिक नित्य पूजा गर्नलाई रोकेको छैन, त्यो भइरहेको पनि छ। र अहिले चाहिँ त्यो भिडभाड हुन नदिने, त्यहाँ चाहिँ भिडभाड हुने, त्यहाँ चाहिँ ठुलो चाहिँ घुइँचो हुने हैन, त्यो खालको। महान चाड बडा दशैंको बेला विभिन्न शक्तिपीठहरूमा विशेष पूजाआजा गरिन्छ भने धेरै संख्यामा भक्तालुहरू पुग्ने गर्दछन्। मन्दिरहरूमा हुन सक्ने भिडभाडलाई ध्यान दिँदै सरकारले नियमित पूजाआजा बाहेकका सबै धार्मिक र सांस्कृतिक गतिविधि गर्नमा रोक लगाएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार गम्भीर नभएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको छ। कांग्रेस सभापति शेरबहादुर देउबाले सरकार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकाले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताउनु भएको हो। कांग्रेसले गठन गरेको कोभिड-19 सम्बन्धी अनुगमन समितिले तयार पारेको प्रतिवेदन बुझ्दै सभापति देउबाले दशैं लगत्तै देशभर सशक्त विरोध कार्यक्रम गर्ने बताउनु भएको हो। राख्नुपर्नेदेखि लिएर अक्सिजनको व्यवस्था गर्नुपर्ने, भेन्टिलेटरको व्यवस्था गर्नु सरकारको कर्तव्य नै हो। सरकारको कामै सरकारको हो, त्यो कामै गरेका छैन। त्यस कारण चाहिँ तुरुन्तै सरकारले चाहिँ देश काठमाडौँमा हरेक कमसेकम 7 प्रदेशमै भए पनि यो चाहिँ व्यवस्था गर्नुपर्छ। काठमाडौँ अझ बढी स्थितिबाट काठमाडौँ बढिरहेको छ। यो हिसाबले काठमाडौँ वास्तवमा भयावह स्थिति काठमाडौँमा आइसकेको छ। त्यस कारण चाहिँ काठमाडौँमा यो बढी हेर्दाखेरि त काठमाडौँ त हाहाकार।
कांग्रेसका सहमहामन्त्री एवं कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले सरकार नागरिकको स्वास्थ्य सुरक्षा र दैनिक जीवनमा परेका आर्थिक सामाजिक कठिनाइप्रति संवेदनशील नभएको बताउनुभयो। महामारीले नागरिकको स्वास्थ्य सुरक्षामा र दैनिक जीवन निर्वाहमा परेको आर्थिक सामाजिक कठिनाइप्रति संवेदनशील र जिम्मेदार हुन खबरदारी गर्दछु। त्यसका लागि उद्धार राहतको समुचित व्यवस्था र अर्थतन्त्रलाई धराशायीबाट बचाउन नेपाली कांग्रेस सरकारसँग माग गर्छ। अन्यथा हामी सरकारका विरोधमा सशक्त विरोधका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुनुपर्दछ। समितिले विभिन्न क्षेत्रका विज्ञ र कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिएका व्यक्तिहरूसँग समन्वय गरी अनुगमन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा सल्लाह नै नगरी कर्णाली प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ। कर्णाली प्रदेशमा असन्तुष्टिको प्रस्ताव अघि सार्ने मुख्य नेता एवं सांसद हेमलाल कडेललाई शुक्रबार आफ्नै निवासमा बोलाएर अध्यक्ष दाहालले यो कदम चाल्नु अघि पार्टीमा छलफल गर्नुपर्ने बताउनु भएको हो। अध्यक्ष दाहालले स्थायी कमिटी बैठकको निर्णय बमोजिम संघ र प्रदेशको मन्त्री परिषद पुनर्गठन गर्न आफूहरू पनि लागेको बताउँदै यसका लागि गृह कार्य भइरहेको समेत बताउनुभयो। पार्टीमा सल्लाह नगर्दा अरू प्रदेशमा समेत भाड फैलो मच्चिने संकेत देखिएको भन्दै अध्यक्ष दाहालले चिन्ता व्यक्त गर्नु भएको भेटमा सहभागी नेताहरूले बताएका छन्। प्रदेश जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कोभिड-19 को पीसीआर परीक्षणका लागि पूर्ण स्वचालित मेसिन जडान गरिएको छ। यो सँगै लुम्बिनी प्रदेशमा 3वटा पूर्ण स्वचालित मेसिन जडान भएका छन्। एक रिपोर्ट। रूपन्देहीमा अवस्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा जडान गरिएको स्वचालित आरएनए एक्सट्र्याक्सन मेसिनबाट पीसीआर परीक्षण गर्दा 1 घण्टामै रिपोर्ट तयार हुन्छ। म्यानुअली आरएनए एक्सट्र्याक्सन गर्दा 6 घण्टा समय लाग्थ्यो। प्रयोगशालामा जडान भएको स्वचालित मेसिनले एक पटकमा 24 वटा नमुना जाँच गर्न मिल्छ। म्यानुअलको तुलनामा स्वचालित मेसिनले जनशक्ति र समय दुवै कम लाग्ने प्रदेश जनस्वास्थ्य प्रयोगशालाका इन्चार्ज प्रेम यादवले जानकारी दिनुभयो। अटोमेटेड आएछ। यसमा हाम्रो चाहिँ बायोसेफ्टीको कुराहरू छ नि, बायोसेफ्टीको कुरालाई अलि ध्यानमा गरिन्छ र यसबाट चाहिँ इन्फेक्सन हुने वा कुनै मान्छे संक्रमित हुने चान्स कम छ। हाम्रो ल्याबका साथीहरू संक्रमित हुने चान्स पनि कम छ र यसले चाहिँ 1 घण्टामा 24 वटासम्म स्याम्पल एक्सट्र्याक्सन गर्न सक्छ। विश्व बजारमा प्रयोगमा आएका नयाँ प्रविधि युक्त उपकरणहरू प्रयोगशालामा जडान गर्दै दशैं अघि संक्रमण भएका सबै व्यक्तिलाई पहिचान गरेर संक्रमण समुदाय स्तरमा फैलन रोक्ने सामाजिक विकास मन्त्री सुदर्शन बरालको दाबी छ। कोभिडबाट इन्फेक्टेड मान्छेहरू चाहिँ समाजमा समुदायमा रोकेर नरहनु, उनीहरूलाई छिटोभन्दा छिटो पहिचान गर्न सकियोस् र आइसोलेट गर्न सकियोस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यस हिसाबले सबै ल्याबका क्यापेसिटीहरूलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा प्रदेश सरकार चिन्तित छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा भएको 600 बढी नमुनाको लाम पूर्ण स्वचालित मेसिनले परीक्षण थालेपछि कम हुने प्रयोगशालाले जनाएको छ। प्रदेश प्रयोगशालालाई संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP-ले मेसिन उपलब्ध गराएको हो। बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल, बाँकेको भेरी अस्पताल र प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरी 3वटा पूर्ण स्वचालित मेसिन छन्। रूपन्देहीबाट चन्द्रकान्त खनालको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले बुढीगण्डकी परियोजनामा भ्रष्टाचार गरेको भनी आफूमाथि लागेको आरोप निराधार भएको बताउनु भएको छ। 65औं प्रहरी दिवसका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूसहित अन्य पूर्व प्रधानमन्त्रीमाथि लगाएको आरोपमा सत्यता नभएको भन्दै खण्डन गर्नुभयो। उहाँले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका नेता भट्टराईले बहालवाला प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहालले बुढीगण्डकी जलविद्युत आयोजनाको 9 अर्ब रुपैयाँ
भ्रष्टाचार गरेको आरोप लगाउनु भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले अहिलेकै व्यवस्थामा 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गर्नु भएको छ। 40औं विश्व खाद्य दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भुसालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल अहिलेकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने बताउनु भएको हो। उहाँले तत्काल 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव या ब्रह्मा आए पनि नसक्ने टिप्पणी समेत गर्नुभयो। शिवजी आए भनेदेखि पनि ब्रह्माजी आए भने पनि सक्दैन। कलकत्ताकै पोर्टबाट ल्याउने, आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ जो दिनदिनै आउनेछ। एउटा ट्रेनले त हुँदैन होला। हामीले सबभन्दा बढ्ता छिटो ल्याउँदाखेरि पनि अस्ति 36 घण्टामा ल्यायौँ। कहिले आएको थिएन 36 घण्टामा ट्रेन त ल्यायौँ। 36 घण्टामा कलकत्ताबाट आउने ट्रेन, यहाँ वीरगञ्ज आइपुग्ने ट्रेन, यस्ता ट्रेन दिनदिनै एउटा ट्रेन आयो भने, एउटा ट्रेन डेडिकेट गरियो भने मात्रै हामी कहाँ 5 लाख मेट्रिक टन आउने हो आपूर्तिको हिसाबले भन्नु। अब हामीले त्यही काम गर्नु पर्दैछ। महलको व्यवस्था सुधार्नका लागि हामीले त्यो गर्नु। मन्त्री भुसालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताउनु भएको छ। अहिलेसम्म कृषि व्यवस्थाको परिवर्तनको बारेमा कम आलोचना हुँदा कृषिमा अपेक्षाकृत विकास हुन नसकेको समेत उहाँले बताउनुभयो। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलले लकडाउनको अवस्थामा पनि मासिक शुल्क बढाएर लिएको भन्दै अभिभावकहरूले विद्यालय घेराउ गरेका छन्। अभिभावकहरूले कोभिड-19 का कारण पठन पाठन बन्द भएको अवस्थामा पनि बढी शुल्क लिएको भन्दै शुक्रबार बिहान विद्यालय घेराउ गरेका हुन्। एनुअल फी भनेर जो उहाँहरूले चाहिँ वर्षैपछि लिनुहुन्छ यो उहाँहरूले लिन पाउनुहुन्न, हामी तिर्दैनौँ। नम्बर 1। नम्बर 2 मा के छ भने अहिले स्कुल पनि बाँचोस्, अभिभावक पनि धेरै ऋणमा नपरोस् भन्ने शर्तमा हामीले फी एउटा स्ट्रक्चर उहाँहरूको खर्च स्ट्रक्चर क्याल्कुलेसन गरौँ पनि भने उहाँहरूले गर्नु भएन। हाम्रो इभ्यालुएसनमा चाहिँ 50% तपाईँको चाहिँ ट्युसन फी लिँदा उहाँहरू सर्भाइभ हुनुहुन्छ, किनभने उहाँहरूले स्टाफलाई पनि फुल पेमेन्ट गर्नुभएको छैन। यो कुरा उहाँले भने पनि हामीलाई थाहा छ। अर्को कुरा भनौँ न, यहाँ जति टिम छ त्यो टिम सर्भाइभ हुने, स्कुल पनि बाँच्ने, भोलि पनि अर्को वर्ष पनि हामीले हाम्रा चाहिँ छोराछोरी स्कुलमा पठाउन मिल्ने गरी 50% ट्युसन फी, एनुअल फी नलिने र अर्को कुरा अभिभावकको प्रतिनिधित्व स्कुलमा हुनुपर्छ भन्ने चाहिँ कानुनले नै निर्दिष्ट गर्छ। नेपाल अभिभावक महासंघका संयोजक सुप्रभात भण्डारीले सरकारले अनलाइन शिक्षाको शुल्क निर्धारण नगरिदिँदा विद्यालयहरूले आफू खुसी उठाउने गरेको बताउनुभयो। अनलाइन शुल्क कति लिने भन्ने बारेमा त त्यसको राष्ट्रिय मापदण्ड तोकिदिनु पर्थ्यो वा स्थानीय मापदण्ड तोक्नु पर्थ्यो। त्यहाँनिर तिनै तहका सरकारहरू चुकेको अवस्था छ। उसले अन्यलता छोडिदियो अनि त्यस कारण स्कुलहरूले आफू खुसी शुल्क लिन लाए। त्यति मात्र होइन, तपाईँको अहिले चाहिँ मासिक शुल्क शिक्षण शुल्कको 50% कुरा आइरहेको छ। त्यसमा एनुअल फी लिएका छन्, अरू किसिमका शुल्क लिएका छन्। यो त केएमसीको मात्र कुरा होइन, यो त प्रतिनिधि पात्र एउटा घटना मात्र हो। यो घटनालाई अब व्यवस्थित रूपले अगाडि बढाउनको लागि त आम रूपमा अभिभावकहरूको सर्वाधिक चासो भएको विषयमा त तिनै तहको सरकारले सम्बोधन गरिदिनु पर्थ्यो नि। सरकारले निजी लगानीका संस्थागत विद्यालयमा अनलाइन शिक्षाको शुल्क निर्धारणको जिम्मा स्थानीय तहलाई दिएको थियो। असोज दोस्रो साताभित्र शुल्क निर्धारण गरी कार्यान्वयनमा ल्याउनुपर्ने व्यवस्था गरिए पनि अहिलेसम्म अधिकांश स्थानीय सरकारले शुल्क निर्धारण गर्न सकेका छैनन्, जसको फाइदा उठाउँदै केही विद्यालयहरूले आफू खुसी शुल्क निर्धारण गर्न थालेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट कार्तिक 3 गतेदेखि दशैंका लागि खसी बोका बिक्री वितरणको काम सुरु हुने भएको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। तर यसपटक प्राविधिक कठिनाइले गर्दा मुस्ताङबाट च्याङ्ग्रा ल्याउन नसकेको कम्पनीले जनाएको छ। बिहानदेखि हामी बिक्री सुरु गर्छौँ। हाम्रो 2 गतेसम्ममा खसी बोका आइसकेको हुन्छ। आएकै दिन हामी
प्राय बेच्दैनौँ, किनभने टाढाबाट आएको खसीबोकाहरूलाई रेस्ट दिनुपर्ने हुन्छ। हामी दाना पानी त्यसको छ एउटा पशु चिकित्सकको अनुसार हामी रेखदेखमा हामी खसीबोकाको खानपिनको व्यवस्था गर्छौँ। र भोलिपल्ट 3 गते कार्तिकदेखि हामी धमाधम बिक्री सुरु गर्छौँ। कम्पनीले यसअघि दशैंका लागि 1000वटा खसी बोका र 1000वटा स्याङ्ग्रा बिक्री गर्ने बताएको थियो। तर कोरोना भाइरसको संक्रमणले गर्दा बजारमा आम उपभोक्ताको आय घटेको अनुमान गरिएकाले यस वर्ष कम आपूर्ति गर्न लागि जनाइएको छ। देशभरका राष्ट्रिय राजमार्ग सहित शहरी सडक र ग्रामीण सडकको अवस्था झन खराब भइरहँदा समेत मर्मतका लागि छुट्याइएको बजेट भने खर्च हुन सकेको छैन। सडक बोर्ड नेपालले गत आर्थिक वर्षमा छुट्याएको बजेट मध्ये 64.72% मात्रै खर्च भएको पाइएको छ। गत आर्थिक वर्षमा सडक विभागको आर्थिक प्रगति 71.52% छ भने नगरपालिकाको 24.43% छ। रणनीतिक सडक मर्मतको काम सडक विभागले गर्दै आएको छ। त्यस्तै बोर्डले मर्मतका लागि छुट्याइएको बजेट मध्ये 12.32% र स्थानीय पूर्वाधार विभागको 14.63% मात्र खर्च भएको छ। बोर्डका प्राविधिक निर्देशक सागर गेवालीले सडक विभाग लगायत अरू निकायले पनि निर्माणलाई ध्यान दिए पनि मर्मतलाई कम ध्यान दिएको बताउनुभयो। अब आर्थिक समाचार। दशैं नजिकिएसँगै काठमाडौँ उपत्यकाका बजारमा चहल पहल बढेको देखिए पनि व्यापार नभएको व्यापारीहरूले बताएका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार क्षेत्र न्यू रोड, महाबौद्ध, इन्द्रचोक, असन लगायतको क्षेत्रमा दशैं नजिकैसँगै किनमेल गर्नेहरूको चहल पहल बढेको देखिन्छ। न्यू रोड स्थित सूरज आर्केड व्यापार संघका महासचिव सुरेश श्रेष्ठले व्यापार नै नहुँदा कतिपय व्यापारीहरू पलायन हुने स्थितिमा पुगेको बताउनुभयो। किनभने तपाईको भाल तिर्नु पर्यो हैन, अब कर्मचारीलाई तलब दिनु पर्यो हैन, अब आफू नै खानु पर्यो हैन। अब 3 दिनमा 4 दिनमा एकचोटि बोनी हुन्छ भनेदेखि त्यो पैसाले के गर्न सकिन्छ हैन। अब न सरकारबाट हामीलाई केही राहत पाइयो हैन, न ट्याक्समा छुट दियो हैन। अब तपाईको त्यो भएकोले अहिलेको पिरियडमा चाहिँ हामी व्यापारीहरू चाहिँ धेरै नै मार्कामा छौँ। अब यहाँ तपाईको भनौँ न 99% वटा पसलमा बोनी गरेको छैन होला अहिलेसम्म। यतिखेर तपाईको 12 बजिसक्यो हैन। अब चहल पहल भन्ने त त्यतिकै तपाईहरूले बुझिहाल्नुभयो। यतिखेरसम्म 99 पसलले बोनी नगर्नु भनेको नै अहिले त तपाईको यति पिक आवर हुन्थ्यो कि पहिला हैन, भिडभाड भएर तपाईको भनौँ न 2-4 हजार सबैले बेचिसकेको हुने टाइममा अहिले तपाईको बोनी गर्नलाई भनौँ न प्रतीक्षामा कुरेर बसिरहनु पर्ने। कोहीले तपाईको बेलुका जाने कोभिड संक्रमणको जोखिमका कारण भिडभाड हुने बजार क्षेत्रमा नजान सरकारले आग्रह गर्दै आइरहेको छ। कोभिड महामारीका कारण भारतीय सीमानाका बन्द भएपछि सीमावर्ती नेपाली बजारमा उपभोक्ताहरूको चहल पहल बढ्न थालेको छ। चाडपर्व नजिकिँदै गरेका बेला विगतका वर्षहरूमा नेपाली उपभोक्ताहरू सीमा नजिकका भारतीय बजारमा धाउने गर्थे। तर यस वर्ष नाका बन्द भएपछि भारतसँग सीमा जोडिएका नेपाली बजारहरूमा चहल पहल बढ्न थालेको हो। एक रिपोर्ट। दैनिक उपभोग्य लगायत विभिन्न सामग्रीहरू किनमेलका लागि सहज र केही सस्तोमा पाइने हुँदा बर्दियाका सीमावर्ती क्षेत्रका स्थानीय बासिन्दा किनमेल गर्न भारत जाने गर्दथे। तर कोरोनाको महामारीले गर्दा अन्तर्राष्ट्रिय नाकाहरू बन्द भएकाले अहिले नेपाली उपभोक्ताहरू स्थानीय बजारमै जाने गरेका कारण सीमावर्ती क्षेत्रमा रहेका बजारहरूमा राम्रो व्यापारिक चहल पहल भएको पाइन्छ। सिमानाका खुला हुँदाखेरि एकदम ओपन हुँदाखेरि 1 किलो प्याज 1 किलो आलु लिन पनि मान्छेहरू इन्डियातिर खुर्र गइरहेको थिए। केही न केही वहाँबाट अरू पनि सामान हालेर आउँथे हैन। घुम्न जाने त्यतिकै पनि स्टोरमा जाने सामान लिएर आउने गर्थे। त्यसले गर्दाखेरि अब सिमानाका बन्द हुँदाखेरि केही न केही स्वदेशी उत्पादनहरूको व्यापार बढेकै छ। दैनिक किनमेलका लागि साइकल एवं बाइकमा भारत जाने प्रथा अहिले कोरोना महामारीका कारण तोडिएको छ।
सीमानाका बन्द हुनुका साथै चाडपर्व नजिकिन थालेपछि बर्दियाका गुलेरिया, राजपुर, ताराताल लगायतका बजारमा मानिसहरूको भिड देखिन्छ। भारतबाट व्यक्तिगत रूपमा सामान ल्याउँदा त्यसको ग्यारेन्टी नहुने र यात्रा अवधिमा हुन जाने विभिन्न खाले जोखिम पनि कम भएको छ। अब ग्राहकहरू इन्डियातिर जाने सस्तो पाइन्छ भन्ने गर्थे, उतै जाने गर्थे, र अहिले भने अब सबैले यहीँ लिइरहेछन्। हामी जस्तो अब सानोतिनो व्यापारीलाई पनि ठिकै छ, सस्तै व्यापारीलाई, अनि ग्राहकहरूले अब भने जस्तो सामान त पाइरहेछन्। यहाँ हामीले जहाँबाट पनि उपलब्ध गरिरहेछौँ। प्लस पोइन्ट के छ भने हाम्रो सरकारलाई पनि राजस्व राम्रै उठिरहेछ, किनभने इन्डियाबाट सामान ल्याउनु परिरहेको छैन, यहीँबाट सामान किनिरहेछन्। हामीले पनि नेपालीको सामान लिइरहेछौँ। आउने दिनहरूमा भारतीय सीमा खुले पनि नेपाली व्यापारीहरूले स्थानीय ग्राहकहरूलाई सुपथ मूल्यमा सामान दिई ग्राहकहरूलाई आकर्षित गर्न सके यसको सकारात्मक र दूरगामी प्रभाव देखिने थियो। राज्यले पनि राजस्व सङ्कलनको लक्ष्य सजिलै प्राप्त गर्ने थियो। बर्दियाबाट ऋषि वाग्ले गोपालको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब विश्व समाचार। किर्गिस्तानका प्रधानमन्त्री सादिर जाफरोभलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिएको छ। राष्ट्रपति सरोनबाई जेनवोइकले राजीनामा दिएपछि बुधबार मात्रै प्रधानमन्त्रीमा नियुक्त हुनुभएका जाफरोभलाई नयाँ जिम्मेवारी दिएको हो। किर्गिस्तानमा हालै सम्पन्न संसदको निर्वाचनमा धाँधली भएको भन्दै विपक्षी दलले राष्ट्रपति विरुद्ध प्रदर्शन उग्र बनाएपछि हिंसा रोक्न भन्दै उहाँले पदबाट राजीनामा दिनुभएको थियो। किर्गिस्तानको संविधान अनुसार राष्ट्रपतिपछि देशको राष्ट्र प्रमुख बन्ने सूचीमा संसदको सभामुख हुन्छन्, तर प्रदर्शनकारीको दबावका कारण सभामुखले कार्यवाहक राष्ट्रपति बन्न अस्वीकार गर्नुभएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोभिड नियन्त्रणमा सरकार गम्भीर नभएको कांग्रेसको आरोप। दशैं लगत्तै आन्दोलन गर्ने चेतावनी। सभापति देउबा भन्नुहुन्छ देशभर सशक्त विरोध गर्छौं। कोरोना संक्रमणबाट थप 21 जनाको मृत्यु। 24 घण्टामा थपिए 4300 बढी संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 2400 मा संक्रमण पुष्टि। निजी विद्यालयले मनोमानी ढंगले शुल्क उठाउँदै। काठमाडौँको मोडल स्कुलमा अभिभावकको घेराउ। पठन पाठन नहुँदा पनि बढी शुल्क लिएको भन्दै विरोध। प्रदेश प्रयोगशाला रूपन्देहीमा नयाँ प्रविधिको मेसिनबाट पीसीआर परीक्षण सुरु। 1 घण्टामै रिपोर्ट आउने। परीक्षणलाई अझै तीव्रता दिने सरकारको योजना। र किर्गिस्तानको राजनीतिमा नयाँ मोड। नियम मिच्दै प्रधानमन्त्री कार्यवाहक राष्ट्रपतिको जिम्मेवारीमा। सूचीमा रहेका सभामुखलाई पछि हटाइयो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।